ठीक छ, देखा छ है मेरो स्क्रिन? देखेछ सर। सो हामीले स्ट्याकको कुरा गर्दाखेरि लास्ट क्लासमा हामीले स्ट्याकमा पुश अपरेसनको बारेमा कुरा गरेका थियौँ है। हाउ क्यान वी पुश आइटम्स टु द स्ट्याक भनेर। जस्तै इम्प्लिमेन्टेसन हामीले हेर्ने हो भनेदेखि सो फर्स्टबाटै हेरौँ। हामीले के गर्यौँ भने वी हेभ क्रिएटेड अ क्लास फर स्ट्याक एट फर्स्ट है। यसमा चाहिँ हाम्रो स्ट्याक भने पछाडि वी डोन्ट ह्याभ टु सेपरेट नोड अनि लिङ्क लिस्टमा सेपरेट गरे जस्तो नोड र लिङ्क लिस्ट सेपरेट गरिराख्नु पर्दैन। सो वी क्यान इम्प्लिमेन्ट विथ वान क्लास। अब जस्तै स्ट्याक क्लास जुन छ, स्ट्याक क्लासमा हाम्रो के छ त भन्दाखेरि वी हेभ अ बेस पोइन्टर द्याट विल पोइन्ट टु द बेस एलिमेन्ट अफ द स्ट्याक है। दिस इज द एड्रेस टु द बेस एलिमेन्ट अफ द स्ट्याक। यो एड्रेस हो जसमा चाहिँ बेस एलिमेन्ट, स्ट्याकको बेस एलिमेन्टको एड्रेस हो यो, किनभने अरू एलिमेन्टहरू त्योभन्दा माथि एड हुँदै जाने हो। त्यस पछाडि दिस इज द टप इन्डेक्स अफ द टप है। हाम्रो टप एलिमेन्ट भन्दा पनि यो टपको इन्डेक्स हो। एन्ड द टोटल क्यापेसिटी मिन्स हाउ मेनी आइटम्स स्ट्याक क्यान होल्ड है। त्यो चाहिँ टोटल क्यापेसिटी हो। एन्ड सम कन्स्ट्रक्टर एन्ड समथिङ वी विल कम टु दिस पोइन्ट आफ्टर होइन। अब यहाँ हामी हेर्दैछौँ। पहिला सुरु मेनमा जाउँ। मैले रिभाइज गरिराखेको छु है, गरिसकेकै कुराहरू रिभाइज गर्दैछु। मेन फङ्सनमा के छ भन्दाखेरि वी आस्क युजर टु इन्टर द साइज अफ द स्ट्याक यु वान्ट्स टु क्रिएट है एट फर्स्ट होइन। जस्तै युजरले चाहिँ अब कुन साइजको स्ट्याक क्रिएट गर्ने हो त्यो साइज युजरले राख्ने भयो। एन्ड देन वी क्रिएट अ अब्जेक्ट अफ स्ट्याक। हामीले स्ट्याकको अब्जेक्ट क्रिएट गर्दाखेरि वी पास द साइज। अब यो साइज यो एउटै हो है, यो दुइटा यु अन्डरस्ट्यान्ड आई थिङ्क। सो यो स्ट्याकको यो अब्जेक्ट क्रिएट गरे हो। दिस इज द क्लास नेम स्ट्याक एन्ड दिस इज द भेरिएबल नेम stk1 इज द नेम अफ द भेरिएबल and this size is the parameter that we have passed and it goes to the parameterized constructor in stack. See यो constructor कल हुने भयो हैन। हामीले त्यो object create गर्ने बित्तिकै यसले के गर्छ त भन्दाखेरि when the object of stack is created at first it declares the base pointer अथवा it defines the value of the base pointer। किनभने बेस भनेर हामीले डिक्लेयर गरिसकेका थियो माथि टपमा यहाँ पब्लिक। सो यसले चाहिँ बेस एलिमेन्टको एड्रेस दिन्छ अथवा बेस आइटमको एड्रेस दिन्छ भनेको थियो। सो कसरी एड्रेस जेनेरेट गर्ने त भन्दाखेरि वी हेभ डन सिम्पली वाट वी हेभ डन इज न्यू इन्ट एन्ड साइज अफ द स्ट्याक। इफ वी पास समथिङ लाइक दिस इट विल क्रिएट वान एड्रेस एन्ड द्याट एड्रेस इज असाइन टु बेस भेरिएबल। हामीले यसलाई प्रिन्ट गरेर पनि हेरेका थियौँ कि स्ट्याक के आयो भनेर होइन, बेसमा एड्रेस के आयो भनेर। त्यस पछाडि द size user has passed has been assigned to total capacity variable. So this total capacity is the value of the total number of items that it can hold है। यो total capacity भनेको त्यो भयो, स्ट्याकको maximum capacity भयो। and what we did is we made the variable top to be -1। यो टपलाई -1 किन बनाएको भन्दाखेरि at first when the stack is created हैन अथवा स्ट्याकको अब्जेक्ट जब क्रिएट हुन्छ द स्ट्याक विल बी एम्प्टी हुन्छ नि त। सुरुमा त हामीले पुश गरेकै छैन, पुश गरेपछि नै आइटमहरू बस्दै जान्छ। सो एम्प्टी स्ट्याकलाई चाहिँ हामीले केले डिनोट गर्छौँ त भन्दा बाई पुटिङ टप इक्वल टु 1 है। टप इक्वल टु सरी -1, टप -1 छ भनेदेखि स्ट्याक चाहिँ के भयो त एम्प्टी भयो। सो एट फर्स्ट when the stack is created the top is pointing not to nothing है। सुरुमा केलाई पोइन्ट गरेन। सो इन दिस वे वी क्यान युज बेस प्लस 0 एज फर्स्ट एलिमेन्ट, बेस प्लस 1 एज सेकेन्ड एलिमेन्ट एन्ड सो अन। हामीले अब पुश गर्ने बेलामा टपलाई 0 बनाउँछौँ एउटा आइटम पुश गर्दा। अर्को दुईटा पुश गऱ्यौँ भने 1 2 3 4 हुँदै जान्छ, टप इन्क्रिमेन्ट हुँदै जान्छ। सो दिस इज हाउ वी क्रिएट स्ट्याक एट फर्स्ट। अब जब हामी मेनुमा जान्छौँ नि, अब हामीले एउटा वाइल लुप लगाएर हामीले मेनु बेस्ड प्रोग्राम बनाउन खोजेको छ। सो अप्सन 0 ले के गर्छ, आइटम पुश गर्ने फेसिलिटी दिन्छ। सो हामीले जब आइटम पुश गर्नलाई केस 1 मा जान्छौँ, अब कुन आइटमलाई पुश गर्ने युजरलाई सोध्नु पर्यो नि त्यो त हैन। सो इन्टर द एलिमेन्ट टु पुश भन्छौँ हामीले। युजरले राखेको नम्बर जुन हुन्छ त्यो नम्बरलाई हामीले पुश फङ्सनमा पास गर्छौँ। सो नाउ इफ यु गो टु पुश फङ्सन यहाँ, अब यो पुश फङ्सनले के गर्छ त भन्दाखेरि फर्स्टमा त आइटम पुश गर्नु अगाडि के एउटा चेक गर्नुपर्छ भने वेदर स्ट्याक इज फुल अर नट। स्ट्याक फुल रहेछ भने त हामी पुश गर्नै सक्दैनौँ नि हैन, किनभने स्ट्याकको त एउटा टोटल क्यापेसिटी त लिमिटेड हुन्छ। सो लिमिटेड हुने भएकोले गर्दाखेरि हामी के गर्छौँ भने
त्यो स्ट्याक फुल छ कि छैन पहिला चेक गर्छौँ फुल रहेछ भने वी क्यान नट इन्सर्ट आइटम त्यही भएर हामीले इच फुल फङ्सन कल गरे हो अहिले म फङ्सनमा एकछिनमा जान्छु इट विल रिटर्न आइदर ट्रु अर फल्स तर ट्रु रिटर्न गर्यो भने द्याट मिन्स इफ द स्ट्याक इज फुल देन वाट वी डु वी सिम्पली प्रिन्ट मेसेज क्यान नट इन्सर्ट न्यू इलिमेन्ट एज स्ट्याक इज अलरेडी फुल भनेर अनि हामी यहीँबाट रिटर्न गरिदिन्छौँ है अर्को चाहिँ के हुन्छ त भन्दाखेरि इफ द स्ट्याक इज नट फुल स्ट्याक फुल नभएको केसमा फुल हुँदाखेरि यो मेसेज दिने हो फुल नभएको केसमा के गर्छौँ त हामी इन्क्रिमेन्ट द टप काउन्टर एट फर्स्ट एन्ड देन इन्सर्ट द भ्यालु एट बेस प्लस टप सो सुरुमा हामी के गर्छौँ भन्दा अब आइटम इन्क्रिमेन्ट सरी के अरे हामी पुस गर्ने हो पुस गर्ने बेलामा हामीले के गर्नुपर्छ वी निड टु इन्क्रिमेन्ट द टप टपलाई इन्क्रिमेन्ट गर्नु पर्यो किनभने सुरुमा -1 हुन्थ्यो इनिसियल्ली 0 बनाउनु पर्यो 0 भनेको एउटा आइटम भयो अर्को आइटम पुस गर्दै हो भने 1 बनाउनु पर्यो 2 3 4 एन्ड सो अन यसरी जाने भयो अनि टपलाई इन्क्रिमेन्ट गरेर मात्रै भएन नि हाम्रो जुन भ्यालु छ स्ट्याकको त्यसलाई त कुनै एउटा मेमोरी लोकेसनमा लगेर राख्नु पर्यो कहाँ लगेर राख्छौँ त हामी मेमोरीमा भन्दाखेरि हामीले बेस अलरेडी डिफाइन गरिसकेका छ कन्स्ट्रक्टरमा यहीँ बेस डिफाइन गरिसकेको छ एउटा एड्रेस लोकेसन सो बेस प्लस टपमा लगेर राख्छौँ त्यो मेमोरी लोकेसनमा लगेर हामी एक्सलाई राख्छौँ टपको भ्यालु 0 हो भने बेसमै गएर बस्ने भयो एक्स फर्स्ट इलिमेन्ट चाहिँ बेसमा बस्ने भयो सेकेन्ड इलिमेन्ट बेस प्लस 1मा थर्ड इलिमेन्ट बेस प्लस 2मा फोर्थ इलिमेन्ट बेस प्लस 3मा हुँदै हुँदै यो मेमोरी लोकेसनमा गएर के बस्ने भयो एक्सको भ्यालु अथवा हाम्रो जुन युजरले राखेको भ्यालु हुन्छ यो मेमोरी लोकेसनमा गएर बस्ने भयो बेस प्लस टपमा and then we have printed new element inserted successfully भनेर is this clear यो बुझिन्छ अब यो इच फुल को कुरा गर्दै थियौ हामीले इच फुल फंक्सन यहाँ कल त गर्यो तर बनाउनु पर्यो यसले त आइदर ट्रु अर फल्स रिटर्न गर्छ भन्यो सो कसरी स्ट्याक फुल कसरी थाहा हुन्छ त भन्दाखेरि वी हैव मेड अ फंक्सन सो इट विल रिटर्न अ बुलियन मिन्स आइदर ट्रु अर फल्स if stack is full then it will return true if stack is not full then it will return false so that is why we made the function each full function बनायौं हामीले अब यो each full function ले के गर्छ त भन्दाखेरि it will check with the size यो size पनि function नै हो we'll go to that one if the size of the stack is equal to total capacity हामीले यहाँ माथि total capacity मा राखेका छौं नि त सो अहिलेको करेन्ट साइज अफ द स्ट्याक र टोटल क्यापेसिटी इक्वल भयो भने हाम्रो स्ट्याक फुल भयो सो इट रिटर्न्स ट्रु अदरवाइज इट रिटर्न्स फल्स अब यो साइज फंक्सन के हो त भन्दाखेरि इट विल गिभ द साइज अफ द स्ट्याक यहाँ चाहिँ इट विल रिटर्न इन्टिजर एन्ड दिस गिभ्स द साइज फंक्सनले के गर्छ त भन्दा कसरी थाहा हुन्छ त स्ट्याकको साइज इट्स भेरी सिम्पल टप प्लस 1 गर्ने हो स्ट्याक एम्प्टी हुँदाखेरि टपको भ्यालु -1 हुन्छ सो -1 + 1 0 इट विल रिटर्न 0 अनि स्ट्याकमा एउटा भेरिएबल भयो भने टप एउटा भ्यालु छ भने टपको भ्यालु 0 हुन्छ सो 0 + 1 1 हुने हो एन्ड सो अन आई थिंक यु अन्डरस्ट्यान्ड दिस सो यसरी काम गर्ने भयो अलराइट बुझिन्छ पुसको कुरा बुझिन्छ खै यिनीहरु बोल्दैनन् त ल यो भयो होला इम्प्लिमेन्टेसन पनि हैन त्यसो हुँदा लेट्स टक अबाउट पप अब पप अपरेसनको कुरा गरौँ आज है यो किनभने हामीले हिजो पनि गरिसकेका थियौ अब पपमा के छ त भन्दाखेरि केस 2 मा जाउँ है सो लेट्स गो टु केस 2 ओभर हियर अब केस 2 मा हामी के गर्छौं भन्दाखेरि नि केस 2 मा सिम्पली हामी अब कुन आइटमलाई पप गर्ने भनेर त हामी सोध्दैनौं युजरलाई सोचौं त आइटम कुन पप गर्ने भनेर सोध्ने कुरा हुन्छ स्ट्याकमा कुन आइटमलाई पप गरिन्छ हामी भन त ल खै बोला न बोला टपलाई सर सो हामीले युजरलाई वी डोन्ट आस्क युजर है हामीले कुन चाहिँ हाम्रो एलिमेन्टलाई पप गर्ने भनेर हामीले युजरलाई सोध्दैनौं है सो
हामीले अटोमेटिक पप गर्छौं, त्यही भएर हामीले पप गरेको आइटमलाई एउटा इन्टिजर भनौं न, हामीले यहाँ कतै नम्बर भन्ने भेरिएबल माथि पनि राखे होला, नम भनेर छ। सो हामीले नममा असाइन गर्छौं के त भन्दा stk1 डट पप फंक्सन कल गर्छौं हामी। हेर है, पप फंक्सन कल गर्छौं, डाइरेक्टली कल गर्छौं हामी, हामीले सोध्नु पर्दैन, यसले अटोमेटिक पप गर्छ है। पप फंक्सनले चाहिँ इट विल रिटर्न इन्टिजर रिटर्न गर्छ, किनभने जुन पप गर्छ नि त्यो आइटमलाई रिटर्न गर्छ, यो पप भयो भनेर देखाउनको लागि हामीले। सो हामी यहाँ भन्न सक्छौं एन आइटम इज पप्ड एन्ड द भ्यालु इज भनेर हामीले पप भएको आइटमलाई देखाउन सक्छौं हामी यहाँ। सो द्याट इज नम हैन, नमलाई हामी यहाँ डिस्प्ले गराउन सक्छौं। एन्ड देन काउट इन्ड एल ब्रेक ला। सो यति नै हो हैन, हामीले यहाँबाट फंक्सन त हामी बनाउँछौं। सो पप फंक्सन कल गर्छौं अनि त्यसले रिटर्न गर्छ इन्टिजर हो नि। हामीले यहाँ पपमा के गरेछ हेर न माथि, यहाँ पप विल रिटर्न इन्टिजर। सो त्यही इन्टिजरलाई हामीले यो आइटम पप भयो भने हामीले प्रिन्ट गर्छौं, सक्यो। कुन पप गर्ने भने हामीले युजरलाई सोध्ने कुरा होइन यो, किनभने जहिले पनि स्ट्याकको टपमा भएको एलिमेन्ट पप हुन्छ, स्ट्याकको बिहेभियर नै त्यही हो। सो लेट्स मेक दैट फंक्सन देन है। अब यो पप फंक्सन हामी क्रिएट गरौँ है। सो कहाँ क्रिएट गरौँ भने यहाँनिर ल। सो दिस रिटर्न्स इन्टिजर सी and it is for stack and pop. alright, so अब पप गर्ने बेलामा हामीले के चेक गर्नुपर्छ भन त? we need to check for two conditions again same as in push मा चाहिँ हामीले पनि दुईटा कन्डिसन, एउटा फुल छ कि छैन चेक गरेको थियो, फुल छैन भने मात्रै हामीले इन्सर्ट गर्न सकेको थियो। सो यहाँ चाहिँ के हुन्छ, if stack is empty हैन, stack is empty we cannot pop the item. stack empty छ भने त पप गर्ने कुरै भएन। सो कसरी चेक गर्छौं हामी, if is empty गर्छौं, is empty। अब यो फंक्सन हामी एकछिनमा बनाउँछौं। एम्प्टी रहेछ भने त हेर, स्ट्याक एम्प्टी रहेछ भने हामी के गर्न सक्दैनौं, हामी पप गर्न सक्दैनौं। वी सिम्पली प्रिन्ट अ मेसेज। अब भन्छौं हामी क्यान नट पप as the stack is empty, यो भन्नु पर्यो हामीले, पप गर्न सकेनौं भनेर। अनि यहीँबाट चाहिँ हामीले रिटर्न एक्जिट के गर्न सक्छ, अथवा रिटर्न गर्यो भने चाहिँ अब तिम्रो ब्याक जान्छ। ठीक छ, यसो गरौँ न, रिटर्नै गरौँ ल। ठीक छ, रिटर्न गरौँ है। अब अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि स्ट्याक एम्प्टी नभएको इज एम्प्टी फंक्सन हामी एकछिनमा बनाउँछौं है। अब स्ट्याक एम्प्टी छैन भने हामीले कसरी पप गर्न सक्छौं होला भन त? हाम्रो टप इलिमेन्टको एड्रेस लोकेसन कुन हुन्छ? हामीले जुन पप गर्न खोजिराखेको एलिमेन्ट छ त्यो एलिमेन्टको एड्रेस लोकेसन के हुन्छ होला भन त? हजुर हो र? यहाँ अघि पुश गर्दा के राखेको थियो हेर न, यही पुश गर्दा हामीले कहाँ राखेको छ आइटमलाई? टप आइटमलाई बेस प्लस टपमा राखेको छ भनेपछि टप एलिमेन्ट भनेको त त्यही बेस प्लस टपमा त हुन्छ नि। जहिले पनि टप पनि त इन्क्रिमेन्ट हुँदै गएको हुन्छ एभ्री टाइम। त्यो हुँदाखेरि जहिले पनि टप एलिमेन्ट भनेको बेस प्लस टपमा हुने भयो। सो अब हामीले के भन्दा भन्दा इफ द स्ट्याक इज नट एम्प्टी हैन, ए सरी स्ट्याक इज नट एम्प्टी हो। स्ट्याक एम्प्टी छैन भने हामी के गर्छौं त भन्दाखेरि रिड द डाटा एट, कहाँको डाटा रिड गर्छौं ले? बेस प्लस टपको डाटा। बेस प्लस टपमा हुन्छ नि त हाम्रो। एन्ड रिटर्न, अब त्यही डाटालाई रिटर्न गर्ने हामीले, किनभने इन्टिजर रिटर्न गर्छ, रिटर्न इट। अनि त्यति मात्रै गर्दैनौं, हामी के गर्छौं देन डिक्रिमेन्ट द टप काउन्टर। टप काउन्टरलाई डिक्रिमेन्ट गर्नु पर्यो किनभने एउटा आइटम त घट्दै छ अब। सो त्यो कारणले गर्दाखेरि हामीले के गर्छौं भन्दाखेरि हेर,
सो एउटा चाहिँ भेरिएबल रिटर्न भ्याल्यु भनेर एउटा भेरिएबल बनाउँछु म। त्यो भेरिएबलमा म के असाइन गर्छु भन्दाखेरि त्यही बेस प्लस टपको भ्याल्यु। हेर, बेस प्लस टपमा जे छ नि भ्याल्यु, त्यसलाई मैले रिटर्न भ्याल्युमा पठाएँ र मैले टपलाई पनि डिक्रिमेन्ट गरेँ, एउटा घट्यो। सो आई सिम्पली रिटर्न भ्याल्युलाई ल, अथवा भनौँ न पप्ड आइटम भने पनि भयो। पप्ड आइटम ल, मैले पप्ड आइटमलाई रिटर्न गरेँ। यो कुरा बुझ्छ कि बुझ्दैन हेर राम्रोसँग। सर त्यो इजेएमटी को सट्टा टप नट इक्वल्स टु -1 लेखे हुँदैन? होइन, म त्यो इजेएमटी फङ्सनमै लेख्छु नि त त्यो कुरा। अब त्यही भएर यो फङ्सन तिमीले भनेको नि मिल्छ होइन। म यो फङ्सनलाई म यहाँ डेफिनेसनमा लेख्ने त त्यही नै हो नि त खासमा। सो इजेएमटीले के रिटर्न गर्छ भन्दा इट विल रिटर्न बुलियन होइन। सो यहाँ मैले बनाउन लागेँ है इजेएमटी फङ्सन। हेर इजेएमटी फङ्सन। सो यो इजेएमटी फङ्सनले रिटर्न गर्ने भनेको त्यही नै हो। इफ टप इक्वल टु -1 छ भने इट विल रिटर्न ट्रु होइन, नत्र भने बाई डिफल्ट इट विल रिटर्न फल्स। ल यही हो, तिमीले भनेको यही होइन त। सो इजेएमटीमा मैले यहाँ लेख्दै नि त फङ्सनमा डिफाइन गरेको, पछि हामीलाई इजेएमटी चाहिन सक्छ भनेर सजिलोको लागि मात्रै हो ब्रेकडाउन गरेको। यहीँ लेखे पनि हुन्छ टप इक्वल टु -1 भनेर। ल बुझेन यो हेर त। सो यो कसरी हामी थाहा हुन्छ यो मिल्यो मिलेन भने हामीले प्रिन्ट गरेर हेर्न त मिल्दैन यो त क्यूमा जस्तो। सो इफ आई रन दिस प्रोग्राम के एरर छ रिटर्न, यहाँ रिटर्न लेख्न मिलेन नि, किनभने इट विल यहाँ हाम्रो इन्टिजर भएकोले गर्दाखेरि इन्टिजर रिटर्न टाइप छ भनेपछि हामीले यहाँ रिटर्नमा इन्टिजर नै यसले एक्सपेक्ट गर्छ। त्यो कारणले गर्दा हामीले यहाँ इन्टिजर रिटर्न गर्न मिल्दैन, किनभने पप फङ्सनमा त पप भएको आइटम हो। त्यही भएर लेट्स डु एक्जिट फ्रम हियर है, एक्जिट -1 गरौँ, यो चाहिँ गर्न मिल्छ। किनभने यसले इन्टिजर रिटर्न गर्छ नि त। सो साइज ल हेरौँ है अब एकचोटि। साइज मैले 4 राखेँ स्ट्याकको। फर इक्जाम्पल मैले पुस गरेँ एउटा आइटम 1 राखेर मैले ल मैले 9 पुस गरेँ, न्यू इलिमेन्ट इन्सर्टेड भन्यो। फेरि पुस गर्छु म 8 लाई, फेरि पुस गर्छु 7 लाई। मसँग 9 8 7 छ है। अब म पप गर्ने 2 राख्ने बित्तिकै इट सुड पप 7 ही। 7 लाई पप गर्यो नि त, टप इलिमेन्टमा 7 नै थियो हाम्रो लेटेस्ट राखेको। मैले फेरि पुस गरेँ भने इट सुड यसरी पप गरेँ भने इट सुड पप 8। हेरौँ है, 8 पप गर्नु पर्यो हो। अनि फेरि पप गरेँ भने 9 पप गर्नु पर्यो। ठिक छ, अब पप गरेँ भने चाहिँ स्ट्याक एम्प्टीको कुरा आउनु पर्यो र एक्जिट भयो। एक्जिट -1 गरेकोले गर्दा कम्प्लिटली एक्जिट भयो। क्यानट पप एज द स्ट्याक इज एम्प्टी भनेर आयो। यही नै हो कुरा। बुझ्नु पर्यो यो के गरे हो, कसरी गर्न सकिन्छ भन्ने कुरा क्लियरली बुझ्नु पर्यो ल।
यो पप सक्यो भने तिमीले पिकको गर त ल अहिले आफैले पिकले के गर्छ भन्दाखेरि इट डज नट पप आइटम फ्रम द स्ट्याक बट जस्ट प्रिन्ट्स द टप आइटम इन द स्ट्याक है स्ट्याकको टपको आइटमलाई प्रिन्ट गर्ने मात्रै हो पिकले चाहिँ तर यसले चाहिँ निकालेर फाल्दैन त्यहीँ राखिरहेको छ हेर्छ मात्रै रिड मात्रै गर्छ ल पिक गर त ल ट्राई गर पिक यो तिम्रो काम भयो ल ल कसको भयो पिक कसको भयो एउटा अप्सन थप मेनुमा र गर त ल
भाइ केही भयो त तिमीहरुको गर्यो पिकको गर्यो कसले गर्यो खै सुशील व्हाट अबाउट यु गर्यो तिमीले खै गर्यो पिक गर्यो भयो कसको बाँकी छ सबैले गर्यो कि के छ सिम्पल कुरा भयो नि हैन पिकमा पप जस्तै त भयो नि हामीले टपको एलिमेन्ट नघटाउने त हो टपलाई है इट्स प्रिटी सिम्पल है यो यति गर्नु पर्यो तिमीहरूले गर्नु पर्थ्यो ल सो अप्सन 3 मा हामीले के गर्यौं पिक एन आइटम भन्यौ हैन टपको आइटम त पिक गर्छ जहिले पनि पिक एन एलिमेन्ट फ्रम स्ट्याक ल सो पिक गर्नको लागि विल सिम्पली कल केस 3 मा कुन आइटम पिक गर्ने कुरो भनेर भन्दैनौ हामी सो नम मा हामी सिधै के गर्छौं stk1 डट पिक फंक्सन कल गर्छौं दैट विल रिटर्न द भेरिएबल सरी भ्यालु अनि हामी के गर्छौं एन आइटम इज पिक्ड सो द भ्यालु इज भन्छौं हामी र सिम्पली त्यही नम्बरलाई हामी प्रिन्ट गर्छौं सक्यो हैन अब पिक फंक्सनमा बनायौं हामीले भने सो यहाँनेरि इट विल रिटर्न इन्टिजर पिक एन्ड देन अब पिक फंक्सनले के गर्छ त अब यसमा हामीले कन्डिसन त चेक गर्नु पर्यो हैन एम्प्टी हुन सक्छ सो हामीले सिम्पली फेरि के गर्नु पर्यो भने इफ त्यही इज एम्प्टी भनेर चेक गर्छौं एम्प्टी रहेछ स्ट्याक भनेदेखि त हामी के गर्छौं सिम्पली प्रिन्ट गर्छौं काउट द स्ट्याक इज एम्प्टी भनेर द स्ट्याक इज एम्प्टी हेन्स वी क्यान नट पिक भनेर भन्न सक्यो हैन एउटा कुरा तर स्ट्याक एम्प्टी नभएको केसमा चाहिँ हामी के भन्छौं त एल्स मा चाहिँ हामी यहाँबाट रिटर्न गर्दा हुन्छ है रिटर्न 0 जस्तो टाइपले इन्टिजर रिटर्न गर्नुपर्छ भनेको छ सो तर यो रिटर्न 0 नगरौँ यतिकै छोड्दियौं सो यसमा एल्स मा चाहिँ हामी के गर्छौं त भन्दा सिधै हामी केलाई रिटर्न गर्ने सिधै त्यही त बेस प्लस टपको भ्यालुलाई रिटर्न गर्ने त हो नि हैन त्यही टप एलिमेन्टलाई पिक गर्ने सक्यो त्यसलाई तल प्रिन्ट गरिहाल्छौं हामीले यति नै हामीले गर्नु पर्ने खासमा पहिला अब क्रिएट गरौँ 5 साइज राखेर 2 सरी पप गरेछु मैले ल फेरि है सो 5 राखेर पुश गरौँ लेट्स पुश 2 फर्स्टमा त्यसपछि फेरि हामीले 3 लाई पुश गरौँ फेरि 5 लाई पुश गरौँ फेरि 6 लाई पुश गरौँ 8 लाई पुश गरौँ भने हाम्रो टपमा 8 छ भन्ने कुरा हामीले बुझ्नु पर्यो सो हामीले जब पिक गर्न खोज्छौं 3 गरेर सो हाम्रो 8 भनेर भ्यालु पिक भयो है 8 रहेछ भन्ने थाहा भयो तर पप भएको छैन यो फेरि पिक गर्यो भने फेरि 8 नै छ है पप गर्नको लागि त हामीले 2 अप्सन राखे भए चाहिँ 8 पप भयो अब चाहिँ टपमा पिक गरेर हेर्यौं भने अब 6 छ है टपमा त्यो पनि पप गर्यौं भने अबको नयाँ टपमा चाहिँ 5 छ एन्ड सो अन यु अन्डरस्ट्यान्ड दिस हैन है ल यहाँ एउटा प्रब्लम आयो है भ्यालु पिक गरेको एम्प्टी भएको केसमा चाहिँ पिक गरेकोमा यसले यस्तो भ्यालु देखाइराखेको छ हैन यो किनभने यहाँ गार्बेज आयो के सो यो गार्बेज कसरी आयो भने यहाँ हामीले रिटर्न गरेनौ नि त पिक गर्ने बेलामा सो यहाँनेरि हामीले एक्जिट नै गर्दिनु पर्ला है ल यसरी बुझिन्छ अब यसमा एउटा अप्सन थप तिमीहरुले के अप्सन थप भने यो पिक भयो भने एउटा स्ट्याकको साइज फाइन्ड गर्ने थप ल अप्सन 4 मा हामी के गरौँ भने 4 मा चाहिँ फाइन्ड साइज अफ द स्ट्याक
यो एउटा गर त ल कतिको सक्छु एकदमै सजिलो भइहाल्यो नि हामीले बनाइसक्यो होला फङ्सन कहाँ कल गर्ने मात्रै हो साइज फङ्सन यहाँ बनाइसकेको छ कि यसलाई कल गर्ने मात्रै हो स्ट्याकको साइज थाहा पाउनको लागि ल पिक सकाऊ अनि साइज फाइन्ड गर फाइन्ड गर्यो साइज फाइन्ड गर्यो तिमीहरूले साइज फाइन्ड त गरिसकेका छ हामीले कल गर्ने काम मात्रै हो है तल फङ्सनमा साइज त हाम्रो फङ्सन यहाँ बनिसकेको छ नि होइन इट विल रिटर्न द साइज अफ द स्ट्याक सो हामीले स्ट्याकमा इम्प्लिमेन्ट गर्ने कुरा यति नै हो है पुस पप र पिक हो
अब त्यसमा हामीलाई चाहिने अरू फङ्सनहरू जस्तै इज फुल अथवा इज एम्प्टी साइज यस्तो यस्तो कुराहरू त हामीले गरिसकेका छौँ। केही छ अब यसमा कन्फ्युजन केही छ तिमीहरूलाई? भन त। साइजको लागि एउटा थपिदिइहाल्छु मैले केस फोल। सिधै प्रिन्ट गर्दा भइहाल्छ। द साइज अफ द स्ट्याक इज भनेर यु क्यान सिम्पली कल द फङ्सन stk1.size भन्ने है। सो काउट इन एल ब्रेक यसले साइज पनि दिने भयो। हामीले एभ्री पप र पिकमा के अरे पुस र पपमा पनि यो कल गरे हुन्छ है। अब यहाँ हामीले जस्तै पुस गरिसके पछाडि पनि यु क्यान प्रिन्ट द साइज हेर्न सक्छौ है। न्यू स्ट्याक साइज भनेर तिमीले stk1.size कल गर्न सक्छौ यहाँनेरि पनि। इन द सेम वे यहाँ एउटा काउट इन एल गरौँ है। द सेम क्यान बी कल्ड इन पप एज वेल है। पपमा पनि तिमीले कल गर्न सक्छौ ल स्ट्याकको साइजलाई। सो सेभ एन्ड रन एकचोटि फाइनल्ली। नाउ तिमीले 5 साइजको गर्यौ। यो टोटल क्यापेसिटी हो है। त्यो त्यहाँभन्दा धेरै चाहिँ एड गर्न मिल्दैन, त्यो पनि ट्राई गरौँ होला है हामी। 4 एड गरे पछाडि एड भयो त स्ट्याक साइज एड भएको त हामीले के हो प्रिन्ट गरेको छैन क्या मेसेज है। हामीले पुस भयो भनेर कतै लेखिएन छ। वी क्यान राइट है। पुस भयो स्ट्याक साइज इज यसरी 0 ओके टप प्लस 1 ठिक छ। 0 साइज भनेको एउटा भयो भन्ने बुझ्नु पर्यो तिमीले। त्यसलाई अझ ए पख है यहाँ केही प्रब्लम भयो। ए ल ठिक छ साइज निकालेको थियो हामीले हेरौँ ल फेरि एकचोटि। सो इन्टर द साइज भने हामीले सुरुमा होइन टोटल क्यापेसिटी भनौँ है। यो साइज भन्दा नि अहिले बनाउँला। चोइस चाहिँ हामीले फर इक्जाम्पल 1 राख्यौँ पुस गऱ्यौँ। पुस गर्ने भने रहेछ हामीले न्यू इलिमेन्ट इज इन्सर्टेड भन्यो अनि स्ट्याक साइज 1 भयो होइन एउटा राखे पछाडि। त्यस पछाडि फेरि नयाँ राख्नलाई हामीले पुस गर्नलाई 5 राख्यौँ भनेदेखि भयो स्ट्याक साइज 2 भयो। त्यस्तै गरी 7 8 9 होइन स्ट्याक साइज 5 भयो नि। अब चाहिँ यसले पुस गर्न नमान्नुपर्छ है। ए क्यानट इन्सर्ट न्यू इलिमेन्ट एज द स्ट्याक इज अलरेडी फुल भन्यो किनभने स्ट्याकको साइज नै हामीले यहाँ क्यापेसिटी नै 5 राखेको थियो 5 वटा पुगिसक्यो। अब हामीले नर्मल्ली साइज हेऱ्यौँ भनेदेखि स्ट्याकको साइज 5 आयो। सो नाउ यु क्यान पप अर पिक है। हामीले पप गर्दै गयौँ एम्प्टी भयो सक्यो है। यसरी पनि हामीले हेर्न सक्यौँ ल। इन्टर द टोटल क्यापेसिटी भनिदिउँ न अलिक बुझ्न सजिलो हुन्छ फेरि साइज भन्दा। यो टोटल क्यापेसिटी भयो। यो चाहिँ स्ट्याकलाई म्याक्सिमम कति राख्ने भन्ने हो। यो चाहिँ युजरसँग हामी माग्छौँ। तर हामीले 3टा मात्र आइटम ल यहाँ टोटल क्यापेसिटी 100 राख्यो तर 3वटा मात्र आइटम हामीले इन्सर्ट गऱ्यौँ भने पनि त्यसले साइज चाहिँ 3टा आइटमको मात्रै लिन्छ है। एरेमा चाहिँ टोटल्ली 100कै लिन्थ्यो तर यहाँ चाहिँ त्यस्तो हुँदैन स्ट्याकमा। त्यही भएर डाइनामिक भयो नि त यो स्ट्याक चाहिँ। स्ट्याक डाइनामिक मात्र होइन स्ट्याक चाहिँ एब्स्ट्र्याक्ट डाटा टाइप पनि भनेर भन्छौँ हामीले पढेको सबै एब्स्ट्र्याक्ट डाटा टाइप हो ल। ठिक छ अपरेसन बुझिन्छ स्ट्याकको? केही छ बाँकी गर्न यसमा? केही छ भने कम्प्लिट गर। क्वेसन छ भने सोध। अदरवाइज विल एन्ड टुडेज क्लास। यिनीहरू त बोल्दैन त के छ
श्याम बाबु बुझ्दैछ लास्टतिर चाहिँ स्टुडेन्ट बढाएको छ ल हेर अहिले आएर चाहिँ 21 छन् ल अघि सुरुमा थिँदै थिएनन् क्लास टाइममा आउनु पर्यो सबैजनाले टाइममा आउनु पर्यो खोइ मैले श्याम बाबुलाई सोधेको बोल्दै बोल्दैन त हजुर सर के छ यो भयो इम्प्लिमेन्टेसन भयो भयो सर ल ठिक छ हर्ष गुप्ताको के छ खोइ हर्ष गुप्ता सुन्दैछौ तिमी मलाई ल हेर यिनीहरू त क्लास जोइन गरेर बाहिर हिँड्छन् कि क्या हो यिनीहरू ल अब मैले यो ल्याब रिपोर्टबाट थाहा हुन्छ मैले ल्याब रिपोर्ट अब आज त्यो राखिदिन्छु असाइनमेन्टमा अस्तिको पनि मैले चेक गरेको छैन त्यहाँ थाहा हुन्छ टाइममा बुझाएको नबुझाएको भन्ने कुराहरू सो ल्याब असाइनमेन्टहरू सबै सबमिट गर्ने त्यहाँनिर जे हामीले गरेको छ त्यो कुराहरू म त्यहाँ चेक गर्छु गरेको नगरेको त थाहा भइहाल्छ नि है ल लेट्स एन्ड टुडेज क्लास देन क्वेसन केही छैन भने ल थ्याङ्क यू अल अफ यू थ्याङ्क यू सर